हेलो एन्ड नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई आईटी एजुकेसन नेपालको हाम्रो यो आईटीको प्लेटफर्ममा है। मैले तपाईहरुलाई लास्ट भिडियोमा के पढाएको थिएँ त? च्याप्टर 8 है। च्याप्टर 8 मा हामीले के पढ्यौं? अपरेटिङ सिस्टमको बारेमा पढ्यौं। अपरेटिङ सिस्टम भनेको के हो? त्यसपछि अपरेटिङ सिस्टमले के गर्छ? हामीलाई किन अपरेटिङ सिस्टम चाहिन्छ? त्यसपछि अपरेटिङ सिस्टमको एक्जाम्पलहरु पनि हामीले पढ्यौं है। जस्तै विन्डोजको बारेमा पढ्यौं। त्यसपछि अरु पनि हुन्छ भनेर हामीले पढ्न त पढ्यौं, तर हामीले धेरै डिटेलली चाहिँ केको बारेमा पढ्यौं त? विन्डोज अपरेटिङ सिस्टमको बारेमा पढ्यौं है। ल अब आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई च्याप्टर 9 प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने छ। त्यसमा चाहिँ लोगो भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज छ। यसको बारेमा हामी पढ्छौं है। प्रोग्रामिङ भनेको के हो? यसको बेसिक कन्सेप्टहरु, त्यसपछि लोगोको लागि के कमान्डहरु हुन्छ है, लोगोमा चाहिँ के कमान्डहरु युज हुन्छ त्यो कुरा पनि हामी यो च्याप्टरमा पढ्छौं। अनि लोगो कमान्ड युज गरेर, लोगो भन्नेको कमान्डहरु युज गरेर चाहिँ कसरी हामीले ग्राफिक्सहरु बनाउँछौं, डिफरेन्ट डिजाइनहरु बनाउँछौं, डिफरेन्ट हुन्छ नि त यो ग्राफिक्सको डिजाइनहरु कम्प्युटर स्क्रिनमा हामीले कसरी बनाइन्छ त्यो कुराहरु म आज यो च्याप्टरमा पढाउँछु है त। ल अब हामी सिधै टपिकतिर जाउँ। इन्ट्रोडक्सनमा के छ त? लोगो इज अ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। यो चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा पर्छ। इट इज मेनली युज्ड फर मेकिङ इन्ट्रेस्टिङ एन्ड फनी डिजाइन्स अन कम्प्युटर स्क्रिन। तपाईहरुको कम्प्युटरको स्क्रिनमा चाहिँ हामीले एकदमै फनी इन्ट्रेस्टिङ डिजाइनहरु बनाउन सकिन्छ है। नयाँ डिजाइनहरु, अब कस्तो खालको आफुलाई चित्रहरु बनाउन मन लाग्छ त्यस्तै खालको चाहिँ हामीले कम्प्युटरको स्क्रिनमा बनाउन सकिन्छ। इट इज बेसिकली मेड फर चिल्ड्रेन। यो चाहिँ तपाईहरु जस्तै सानो बाबु नानीहरुको लागि भनेर बनाइएको है। दे क्यान इन्जोय बाइ ड्रइङ डिफरेन्ट काइन्ड्स अफ शेप। अब तपाईहरु के हुन्छ त? तपाईहरुलाई सानो यस्तै सानो कुराहरु गर्दै बसेर एकदम रमाइलो गर्न मन लागेको हुन्छ। अनि आफ्नो कम्प्युटरको स्क्रिनमा चाहिँ यसो अल्छी लाग्दाखेरि हैन के गरौँ हुँदाखेरि चाहिँ के गर्न सकिन्छ त? यस्तै खालको ड्रइङहरु, डिफरेन्ट शेपको ड्रइङहरु बनाएर हामी इन्जोय गरेर रमाइलो गर्न पनि सकिन्छ हैन। अब यस्तो खालको प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कसले डेभलप गर्यो त? को रहेछ त त्यस्तो राम्रो मान्छे है, खतरा मान्छे कसले चाहिँ डेभलप गरेछ हामीलाई यस्तो गेम खेल्नलाई, अनि हामी यसरी टाइम पास गर्नलाई, इन्टरटेनमेन्ट गर्नको लागि हामीलाई कसले चाहिँ हेल्प गरेछ त भन्दाखेरि इट वाज इन्भेन्टेड बाइ डेनियल जी बोब्रो, वाली फ्युरिग्स, सेमोर पेपर्ट एन्ड सिन्थिया सोलोमन इन 1967। यो सबैजना मिलेर चाहिँ बनाएको रहेछन् है 1967 मा। नाउ इट इज एडभान्स्ड बाइ माइक्रोसफ्ट कर्पोरेसन। अहिले चाहिँ यसलाई अझै एडभान्स कसले बनाएछ त भन्दा माइक्रोसफ्टले है। पहिला चाहिँ यो मान्छेहरु मिलेर बनाएछन् र अब अहिले चाहिँ अब त्यसमा केही कमीहरु थियो होला हैन। अब यस्तो खालको बनाउनु पर्ने अलि डिफरेन्ट थियो होला, अनि त्यसलाई चाहिँ अब नयाँ फिचरहरु एड गरेर त्यसलाई चाहिँ अझै खतरा एडभान्स कसले बनाएछ त? माइक्रोसफ्टले है। द फुल फर्म अफ लोगो इज ल्याङ्ग्वेज अफ ग्राफिक ओरिएन्टेड। लोगोको फुल फर्म के रहेछ? ल्याङ्ग्वेज अफ ग्राफिक ओरिएन्टेड है। ल अब टास्क रेफरेन्समा हेर्नुस् त के छ? फर स्टार्टिङ एन्ड एक्जिटिङ एमएसडब्ल्यू लोगो। स्टेप 1 मा हामीले के गर्नुपर्छ? यसलाई स्टार्ट र एक्जिट गर्नको लागि है हामीले फर्स्ट अफ अल के गर्नु पर्यो? क्लिक अन द स्टार्ट बटन। हामी पहिला कहाँ जानु पर्यो? स्टार्ट बटनमा। मैले तपाईहरुलाई लास्ट भिडियोमा पढाएको थिएँ स्टार्ट बटन कहाँ हुन्छ? हाम्रो तल टास्क बारको, हाम्रो डेस्कटपको, हाम्रो विन्डोजको तलपट्टि टास्क बारको लेफ्ट कर्नरमा के हुन्छ त? स्टार्ट बटन हुन्छ। हामीले त्यहाँ क्लिक गर्ने, गरिसकेपछि प्रोग्राम्स भन्ने अप्सन आउँछ, त्यहाँ हामीले देख्न सकिन्छ र प्रोग्राम भित्र गएर माइक्रोसफ्ट विन्डोज लोगो भनेर लेखेको हुन्छ। त्यहाँ भित्र गएर हामीले क्लिक गर्ने है। त्यो गरेपछि के हुन्छ? खुल्लिन्छ।
हामीले ओपन गर्न सक्यौँ, स्टार्ट गर्न सक्यौँ र त्यहाँ गएर हामीले बाई भनेर टाइप गर्यौँ भने के हुन्छ, एक्जिट हुन्छ। यदि तपाईहरुसँग पनि यो लोगो भन्ने माइक्रोसफ्ट विन्डोजको यो छ भने, तपाईहरुको ल्यापटपमा छ भने तपाईहरुले फेरि आफैले पनि गरेर हेर्न सक्नुहुन्छ है। ल अब एमएसडब्ल्यू को लोगोको स्क्रिन यस्तो खालको हुन्छ है, यस्तो खालको हुन्छ। यहाँ अहिले स्क्रिनमा देखिरहेको छ, यस्तै सेम यस्तै खालको हुन्छ है त। ल अब यो माथिको फाइल, बिटम्याप, एसेट, जुम, हेल्प भन्ने छ नि, हो यो के हो त हामीलाई थाहा छ नि, हामीले अगाडिको च्याप्टरमा पढेको थियौँ। यसलाई के भन्छौँ हामीले, मेनु बार भन्छौँ। गुड। अनि यो एमएसडब्ल्यू लोगो स्क्रिन भनेको छ, यसलाई हामी के भन्छौँ, टाइटल बार भनेर भन्छौँ। जसको के छ त, यो के हो भन्ने कुरा हामीलाई थाहा हुन्छ नि त, माथिको टाइटल पढेर, टपिक पढेर यो के रहेछ भनेर हामीलाई थाहा हुन्छ, त्यही भएर त्यो के हो त, टाइटल बार हो। अनि यो तीनटा के हो त, कन्ट्रोल बटन्स है। हामीले पहिला पहिला पढेको कुरालाई पनि यहाँ जोड्दै जोड्दै जानुपर्छ के, अनि मात्रै के हुन्छ हामीलाई थाहा हुन्छ के रहेछ भनेर। यो तीनटा के रहेछ, कन्ट्रोल बटन रहेछ। यसले के गर्छ, मिनिमाइज गर्छ, यसले म्याक्सिमाइज गर्छ र यसले क्लोज गर्छ। काट्टा देखेपछि हामीले बुझ्छौँ कि त्यसले के गर्छ, क्लोज गर्छ है त। ल अब यहाँ देखेको यो खाली ठाउँ छ नि, यो व्हाइट पार्ट हो, यो खाली ठाउँ चाहिँ के हो त, ग्राफिक विन्डो, जहाँ हामीले चित्र बनाउँछौँ, हामीले डिफ्रेन्ट सेपहरू बनाउँछौँ है। ल अब यो भनेको कमान्डर विन्डो। रिकल लिस्ट बक्स भनेको छ अर्को, यहाँ हामीले के लेख्ने, इनपुट लेख्ने है। यो इनपुट बक्समा हामीले बाई भनेर लेख्यौँ भने के हुन्छ, एक्जिट हुन्छ। अघि मैले भनिसकेँ। ल एमएसडब्ल्यू को लोगो स्क्रिन। द स्क्रिन इज द एरिया वेयर वी क्यान ड्र एन्ड इन्टर कमान्ड्स। हो यो स्क्रिनमा के हो त, हामीले के गर्न सक्छौँ, त्यहाँ हामीले चित्र बनाउन सक्छौँ, हामीले कमान्डहरू हान्न सक्छौँ है। इज द एरिया वेयर वी क्यान ड्र फिगर्स एन्ड इन्टर कमान्ड्स। द एमएसडब्ल्यू लोगो स्क्रिन इज डिभाइडेड इन्टु 2 पार्ट्स। अब यो एमएसडब्ल्यू को लोगोको स्क्रिन चाहिँ दुईटा पार्टमा डिभाइड गरेको हुन्छ। एउटा हुन्छ ग्राफिक स्क्रिन, अर्को हुन्छ कमान्ड स्क्रिन। ग्राफिक स्क्रिनमा हामीले चित्रहरू, सेपहरू बनाउन सकिन्छ भने कमान्ड स्क्रिनमा हामीले के गर्न सकिन्छ, कमान्डहरू लेख्न सकिन्छ। ल फर्स्टमा के छ, ग्राफिक स्क्रिन। इट इज द पार्ट अफ द लोगो स्क्रिन वेयर यु क्यान ड्र फिगर्स, जहाँ चाहिँ हामीले चित्र बनाउन सकिन्छ। On the graphic screen, there is the presence of a small triangular shape figure called turtle placed at the center. है अब यो ग्राफिक स्क्रिनमा के हुन्छ, एउटा स्मल ट्रायंगुलर शेपको फिगर हुन्छ यो है। यसलाई हामी के भन्छौँ, टर्टल भनेर भन्छौँ, जुन चाहिँ सेन्टरमा हुन्छ। यहाँ पनि छ है, यो पिक्चरमा पनि छ, देख्न सक्नुहुन्छ। यसलाई के भनिन्छ, हामीले टर्टल भनेर भनिन्छ, जुन चाहिँ जहिले पनि त्यो स्क्रिनको सेन्टरमा हुन्छ। इट मुभ्स अन द स्क्रिन अकर्डिङ टु आवर कमान्ड्स। अब यो चाहिँ हामीले जे कमान्ड हान्छौँ नि त्यही अनुसारले यो चाहिँ लेफ्टमा जाने, राइटमा जाने, अप जाने, डाउन जाने, कता कता जाने हो, माथि झर्ने हो कि तल झर्ने हो कि अलिकति उता सर्ने हो कि कता कता जाने हो, त्यो चाहिँ हामीले हाम्रो कमान्ड अनुसार त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा चलाउन सक्छौँ है त। अब अर्को छ कमान्ड स्क्रिन। अब कमान्ड भनेको त के हो त, कमान्ड लेख्ने कुरा हो है, के गर्ने भनेर हुकुम दिएको जस्तो हो नि त कमान्ड भनेको। अब तपाईहरुलाई पनि स्कुलमा के गर्नुहुन्छ, सर म्यामले कमान्ड गर्नुहुन्छ, ल यदि होमवर्क गरेर आइज, यो पढेर आइज, यस्तो गर भनेर कमान्ड दिनुहुन्छ। घरमा पनि कमान्ड गर्नुहुन्छ, यो पढ, खाना खाना आइज, यस्तो गर, यो काम गर, यस्तो गर भनेर हामीलाई के गर्नुहुन्छ, ड्याडी मम्मीले कमान्ड गर्नुहुन्छ। सेम त्यस्तै हो क्या यहाँ पनि है। हामीले पनि के गर्छौँ त, त्यो लोगोलाई, त्यो स्क्रिनलाई चाहिँ अब के गर्ने त, जे हामीलाई गर्नु मन छ त्यही अनुसारले हामी त्यसलाई कमान्ड गर्छौँ। इट इज द पार्ट अफ द लोगो स्क्रिन वेयर यु क्यान इन्टर कमान्ड्स, जहाँ चाहिँ हामीले कमान्ड इन्टर गर्न सक्छौँ। द कमान्ड स्क्रिन इज फर्दर डिभाइडेड इन्टु 3 पार्ट्स। अब त्यो कमान्ड स्क्रिन पनि
तीनटा पार्टमा डिभाइड भएको हुन्छ। एउटा हो कमान्ड बक्स, अर्को रहेछ रिकल बक्स र अर्को कन्ट्रोल बटन। कन्ट्रोल बटन त हामीलाई थाहा छ, यो तीनटा के हो त कन्ट्रोल बटन हो, जहाँबाट हामीले म्याक्सिमाइज, मिनिमाइज, क्लोज सबै कामहरू गर्न सक्छौँ। अब अर्को हुन्छ कमान्ड बक्स भनेको यही कमान्ड है, यो कमान्ड बक्स, यो चाहिँ यो पुरै कमान्ड बक्स हो। ल अब आउँछ टर्टल है। टर्टल भनेको के हो त, त्यो ग्राफिक स्क्रिनमा बीचमा भएको एउटा स्मल ट्रायंगुलर शेपको है, यस्तो हुन्छ, ट्रायंगुलर शेपको हुन्छ, यहाँ पनि देखाएको छ हो। यो चाहिँ के हो त, यसलाई हामी टर्टल भनेर भन्छौँ। इट इज अ स्मल ट्रायंगुलर शेप which can move in all direction। अब त्यो स्मल ट्रायंगुलर शेप चाहिँ माथि जान पनि सक्छ, तल झर्न पनि सक्छ, साइड साइडमा जान पनि सक्छ, जता पनि मुभ हुन सक्छ। इट appears at the center of the graphic screen in MSW logo। अब त्यो MSW लोगोमा चाहिँ हुन चाहिँ यो खासमा कहाँ हुन्छ त, सेन्टरमा हुन्छ, बिचमा हुन्छ क्या, त्यो स्क्रिनको बिचमा हुन्छ, तर त्यसलाई हामीले आफ्नो इच्छा अनुसार जता पनि सार्न मिल्छ है। इट इज लाइक अ पेन्सिल अफ द लोगो स्क्रिन। यो चाहिँ लोगो स्क्रिनको पेन्सिल जस्तो हो क्या है। हामीले आफ्नो अनुसारले, आफूले चाहे अनुसार, हाम्रो आफ्नो इच्छा अनुसार हामीले यसलाई जता पनि डुलाउन सक्छौँ। इट मुभ्स अन द स्क्रिन अकर्डिङ टु द गिभन कमान्ड्स। हामीले जे कमान्ड दिन्छौँ त्यही अनुसार के हुन्छ, यो स्क्रिनभरि डुल्दै डुल्दै जान्छ। इट इज डिभाइडेड इन्टु 2 पार्ट्स। अब यो टर्टल पनि दुईटा पार्टमा डिभाइड भएको हुन्छ, एउटा हुन्छ हेड, अर्को हुन्छ टेल। माथिको टुप्पो चाहिँ के हो त, हेड हो भने तलको त्यो फराकिलो ठाउँ चाहिँ के हो त, टेल हो। हेड भनेको हेर्नुहोस् है त, द पोइन्टेड टिप अफ अ टर्टल इज कल्ड हेड। पोइन्टेड चुच्चो है, चुच्चो भाग भनेको यो चुच्चो परेको भाग चाहिँ के हो त, हेड हो भने तलको यो फ्ल्याट परेको भाग चाहिँ के हो त, टेल हो। अनि टेलमा के छ, द फ्ल्याट एन्ड अफ द टर्टल इज कल्ड टेल है। फ्ल्याट परेको भाग चाहिँ के हो त, टेल हो। ल अब यो चाहिँ के भयो त, टर्टलको कुरा भयो। अब कमान्ड्स हेरौँ। इन्स्ट्रक्सन गिभन फर पर्फर्मिङ अ स्पेसिफिक टास्क इन अ प्रोग्राम आर कल्ड कमान्ड्स। कमान्ड्स भनेको के हो त, तपाईहरुले जे काम गर्नको लागि पनि है, जे काम गर्नको लागि पनि हामीले के दिनुपर्छ, इन्स्ट्रक्सन दिनुपर्छ। त्यही इन्स्ट्रक्सनलाई हामी के भन्छौँ, यो कम्प्युटरको भाषामा कमान्ड भनेर भन्छौँ है। अब हरेक कुराको इन्स्ट्रक्सन दिनु पर्यो नि त हामीले, हो त्यो इन्स्ट्रक्सनलाई नै के भन्छौँ त, इन्स्ट्रक्सन दिने प्रोसेसलाई नै हामी के भन्छौँ, कमान्ड्स भनेर भन्छौँ। तपाईहरुलाई एक्जाममा पनि सोध्छ है, व्हाट आर कमान्ड्स भनेर, त्यति बेला हामीले के लेख्नु पर्यो, द इन्स्ट्रक्सन्स गिभन फर पर्फर्मिङ अ स्पेसिफिक टास्क इन अ प्रोग्राम आर कल्ड कमान्ड्स है। ल we give commands in MSW logo screen for moving the turtle up, down, left or right, pen up, pen down, move in definite angle, etc. अब हामीले कमान्ड चाहिँ यो MSW लोगो स्क्रिनमा हामीले कमान्ड कति बेला दिन्छौँ भन्दाखेरि, जति बेला हामीलाई त्यो टर्टल बीचको त्यो सेन्टरमा भएको टर्टल जुन शेप छ, ट्रायंगुलर शेप, त्यसलाई चाहिँ जब हामीलाई माथि लानु पर्यो, त्यसलाई तल झार्नु पर्यो, कता कता मुभ गर्नुपर्ने छ, लेफ्ट राइट अप डाउन हैन, हो त्यो बेलामा चाहिँ हामी के गर्छौँ, कमान्ड दिन्छौँ। ल अब जेनरल कमान्ड्स युज इन MSW लोगो। अब यो MSW लोगोमा हामीले एकदमै युज गर्ने कमान्डहरु भनेको कस्तो कस्तो कमान्डहरु हो त, एउटा हुन्छ फरवर्ड कमान्ड, अर्को हुन्छ ब्याकवर्ड कमान्ड, अर्को हुन्छ राइट कमान्ड, अर्को हुन्छ लेफ्ट कमान्ड। अनि होम कमान्ड, हाइड कमान्ड, शो कमान्ड, प्रिन्ट कमान्ड, स्क्रिन क्लियर स्क्रिन कमान्ड, क्लियर टेक्स्ट कमान्ड, क्लीन कमान्ड अनि पेन कन्ट्रोल कमान्ड्स है।
अब फरवर्ड कमान्डलाई के भन्छ एफटी भन्छ, ब्याकवर्ड कमान्डलाई बीके भन्छ, राइट कमान्डलाई आरटी भन्छ, लेफ्ट कमान्डलाई एलटी भन्छ, होम कमान्डलाई एचओएमई होम भन्छ, हाइड कमान्डलाई एचटी भन्छ, सो कमान्डलाई एसटी भन्छ, प्रिन्ट कमान्डलाई पीआर भन्छ, अनि क्लियर स्क्रिन कमान्डलाई सीएस भन्छ, त्यसपछि क्लियर टेक्स्ट कमान्डलाई सीटी भन्छ, क्लीन कमान्डलाई क्लीन भन्छ भने पेन कन्ट्रोल कमान्ड भित्र चाहिँ 4 वटा हुन्छ। त्यो पेनलाई कसरी कन्ट्रोल गर्ने, एउटा माथि लाने हुन्छ, एउटा तल झार्ने हुन्छ, पेन अप कमान्ड, पेन डाउन कमान्ड, पेन इरेज कमान्ड र पेन पेन्ट कमान्ड। यो कमान्डहरु चाहिँ व्हाट आर द कमान्ड्स युज इन एमएसडब्ल्यू लोगो भनेर सोध्छ है तपाईहरुलाई एक्जाममा। तपाईहरुले यो पुरै कमान्डहरु याद गर्नुपर्छ। एकदमै सजिलो छ नि त, के गाह्रो छ र। एउटा फरवर्ड, एउटा ब्याकवर्ड, एउटा राइट, एउटा लेफ्ट, एउटा होम, एउटा हाइड, एउटा सो, एउटा प्रिन्ट, अनि क्लियर, त्यसपछि क्लियर टेक्स्ट, क्लीन, पेन कन्ट्रोल कमान्ड्स, एकदम सजिलो छ है। अनि सेट कमान्ड, रिपिट कमान्ड, एरिथमेटिक कमान्ड। अब एरिथमेटिक कमान्ड भित्र के हुँदो रहेछ, जोड, घटाउ, अनि मल्टिप्लाई, डिभिजन। सम भनेको प्लस, डिफरेन्स भनेको माइनस, प्रोडक्ट भनेको मल्टिप्लाई, कोशेन्ट भनेको डिभाइड है, डिभिजन भनौं न ल। अब फर्स्टमा छ फरवर्ड कमान्ड। फरवर्ड कमान्डले के गर्छ त, हेरौँ है त। फरवर्ड कमान्डले इट डिरेक्ट द टर्टल हेड इन फरवर्ड डिरेक्सन। यसले चाहिँ के गर्छ त, त्यो टर्टल जुन छ सेप, त्यो टर्टलको हेडलाई चाहिँ माथि फरवर्ड डिरेक्सनमा जानलाई हेल्प गर्छ। एफटी यान और फरवर्ड यान, यसरी पनि हामीले कमान्ड लेख्न सक्छौं है। फरवर्ड यान भनेर लेख्यौं भने पनि भयो, अथवा यो लेखे पनि भयो है। यो चाहिँ कमान्ड लेख्ने कमान्ड है हामीले। इक्जाम्पल एफडी 10 गर्यौं भने के हुन्छ, त्यो टर्टल चाहिँ 10 स्टेप्स माथि जान्छ। अब यहाँ एफडी 20 लेख्यो भने 20 स्टेप्स माथि जान्छ, एफडी 30 लेख्यो भने 30 स्टेप्स माथि जान्छ, अनि एफडी -10 लेख्यो भने फेरि 10 स्टेप्स तल झर्छ है। यहाँ बीके ब्याकवर्डमा आयो नि त, तल आयो नि त, यसरी पनि गर्न सकिन्छ ल। ब्याकवर्ड कमान्ड, इट डिरेक्ट द टर्टल इन ब्याकवर्ड डिरेक्सन। अब यसले चाहिँ टर्टललाई तल झार्ने काम गर्छ। बीके यान लेखे पनि भयो, अथवा ब्याक यान लेखे पनि त्यो के हुन्छ, तल झर्छ। इक्जाम्पल बीके 10 गर्यो भने के हुन्छ, द टर्टल मुभ्स 10 स्टेप्स इन ब्याकवर्ड डिरेक्सन। अब 10 स्टेपले तल तल झर्दै झर्दै जान्छ। अब राइट कमान्डले के गर्छ, त्यो टर्टललाई राइट डिरेक्सनमा जान हेल्प गर्छ। आरटी एंगल और राइट एंगल, यसरी पनि हामीले लेख्न सकिन्छ। यो एंगलको ठाउँमा चाहिँ कति एंगलले उता सार्ने भन्ने है। आरटी 10 भन्यो भने के हुन्छ, टर्टल टर्न्स टु राइट बाइ 10 युनिट्स है ल। अब लेफ्ट भन्यो भने फेरि के हुन्छ, अब फेरि लेफ्ट डिरेक्सनमा आउँछ त्यो टर्टल। हामीले कसरी लेख्नु पर्यो, एलटी अनि एंगल, लेफ्ट एंगल, जसरी पनि लेख्न सकिन्छ। यो चाहिँ के हो त, कमान्ड हो। यही कमान्ड हामीले हान्ने हो के है त ल। एलटी 10 गर्यो भने के हुन्छ, अब लेफ्टमा गयो, 10 युनिट्सले लेफ्टतिर गयो। अब 5 मा छ होम कमान्ड है। होम कमान्ड भनेको इट ब्रिङ्स द टर्टल टु इट्स इनिशियल पोजिसन। अब मैले चाहिँ त्यो मेरो टर्टललाई कहाँ माथि पुर्याइदिएँ है, तर अब मलाई कहाँ चाहियो त, त्यो पहिला जहाँ थियो मलाई त्यही पोजिसनमा चाहियो भने मैले के गर्ने, होम भनेर कमान्ड हान्ने। यसो गरेपछि त्यो टर्टल कहाँ आउँछ, पहिला जहाँ थियो त्यही आएर बस्छ ल। अब अर्को छ हाइड टर्टल कमान्ड। यसले चाहिँ के गर्न हेल्प गर्छ, इट हाइड्स द टर्टल फ्रम द स्क्रिन। अब स्क्रिनमै नदेखिने के, अब स्क्रिनमा भइरहेको टर्टललाई यसले चाहिँ हराइदिन्छ।
हाइड कमान्डले त्यो आफै हराएर जान्छ। एचटी लेखे पनि भयो अथवा हाइड टर्टल भनेर लेख्दा पनि के हुन्छ त हाइड नै हुन्छ। फर इक्जाम्पल एचटी है, एचटी लेखेपछि भयो। अब यस्तै 7 मा छ सो टर्टल कमान्ड। अब हामीले सुरुमा त हाइड गर्यौं, अब हाइड गरिसकेपछि त्यो हराएर जान्छ। अब हराएर गएपछि त्यसलाई फेरि ल्याउनु पर्यो। अब के गर्ने त भन्दा सो टर्टल कमान्ड भनेर लेख्ने। त्यसो गरेपछि के हुन्छ फेरि त्यो फेरि आउँछ के, अघि हराएको हुन्छ अब फेरि आउँछ। इट सोज द टर्टल अन द स्क्रिन। अब अर्को छ प्रिन्ट कमान्ड। इट प्रिन्ट्स द टेक्स्ट अन द स्क्रिन। प्रिन्ट वर्ड अर सेन्टेन्स यसरी पनि हामीले लेख्न सकिन्छ। कुन वर्ड हामीलाई त्यहाँ चाहियो त स्क्रिनमा हामीलाई चाहियो भने के लेख्नु पर्यो भने हामीले कसरी लेख्ने भन्दा प्रिन्ट कमान्डले। अब अर्को छ क्लियर स्क्रिन कमान्ड। इट इरेजेस द फिगर्स फ्रम द स्क्रिन एन्ड प्लेसेस द टर्टल टु द इनिसियल पोजिसन। अब क्लिन स्क्रिन गर्यो भने चाहिँ त्यहाँ के लेखेको छ त्यो स्क्रिनमा भएको सबै कुरा हटेर त्यो टर्टल फेरि आफ्नै पोजिसनमा गएर बस्छ। अब क्लियर स्क्रिन भनेको छ नि त हैन, भनेको मतलब त्यो स्क्रिनमा भएको सबै कुरा के गरिदिने भयो त अब हटाइदिने भयो, क्लियर गरिदिने भयो है। क्लियर स्क्रिन अर सीएस भनेर पनि हामीले लेख्न सक्छौं कमान्ड है। अब 10 नम्बरमा छ क्लियर टेक्स्ट कमान्ड। यसलाई चाहिँ सीटी भन्छ। इट क्लियर्स द कमान्ड गिवन इन कमान्ड स्क्रिन। अब कमान्ड स्क्रिनमा भएको कमान्डलाई यदि क्लियर गर्नु पर्यो भने हामीले के गर्छौं क्लियर टेक्स्ट भनेर लेख्छौं अथवा सीटी भनेर लेख्छौं। यस्तो गर्दाखेरि त्यो कमान्ड स्क्रिनमा हामीले जे कुराहरू लेख्यौं त्यो सबै के हुन्छ हराएर जान्छ। अब अर्को छ क्लीन कमान्ड ए। क्लीन कमान्डमा के हुन्छ इट इरेजेस द इन्टायर ड्रइङ फ्रम द स्क्रिन प्लेसिङ द टर्टल ब्याक टु द सेम प्लेस। अब यसले चाहिँ के गर्छ भन्दा क्लीन कमान्डले हामीले जे ड्रइङहरू गर्यौं जस्तो सेपहरू हामीले बनायौं फिगरहरू बनायौं त्यो स्क्रिनमा त्यो सबै हराएर जान्छ र त्यो जुन टर्टल थियो त्यो चाहिँ अब आफ्नै ठाउँमा सेन्टरमा बिचमा आएर बस्छ। हामीले क्लीन भनेर लेखेर त्यसलाई कमान्ड दिएर हामीले क्लीन गर्न सक्छौं। अब अर्को छ पेन कन्ट्रोल कमान्ड। This command is used for moving the pen on the screen with drawing or without drawing है। हामीले पेन कन्ट्रोल कमान्डले के गर्छौं त पेनमा त्यो स्क्रिनमा भएको पेनलाई चाहिँ अब मुभ गर्नलाई हेल्प गर्छ। पेन अप कमान्डले के गर्छ त्यो टर्टललाई चाहिँ माथि लाने काम गर्छ। इट लिफ्ट द टर्टल पेन अप फ्रम द स्क्रिन विदाउट ड्रइङ द लाइन। लाइन ड्र नगरिकन चाहिँ आफै के हुन्छ माथि जान्छ। अनि पेन डाउनले के गर्छ टर्टलको पेनलाई चाहिँ डाउन गर्छ। इट पुट द टर्टल पेन डाउन इन द पोजिसन टु स्टार्ट ड्रइङ। अब ड्रइङ गर्न स्टार्ट गर्छ के त्यसपछि है। अनि पेन इरेज छ। पेन इरेजले के गर्छ त्यो लाइन हामीले जुन बनाएको हुन्छ त्यो इरेज गरिदिन्छ सबै। इट पुट द इरेजर अन द टर्टल फर इरेजिङ द लाइन्स है। त्यो टर्टलमा इरेजर राखिदिन्छ जसले गर्दा त्यो हामीले ड्र गरेको लाइनहरू चाहिँ सबै के हुन्छ इरेज हुन्छ। अनि अर्को छ पेन पेन्ट कमान्ड। इट प्लेसेस द पेन टु द पेन्ट मोड है। पेनलाई चाहिँ पेन्ट मोडमा पुर्याइदिन्छ यस्तो गर्दा र जसले गर्दा हामीले त्यसलाई पेन्ट गर्न सक्छौं। हामीले के कमान्ड युज गर्न सक्छौं पेन पेन्ट अर पीपीटी भनेर पनि हामीले कमान्ड लेख्न सक्छौं है। अब अर्को छ एससीटीएच सेट कमान्ड भनेको छ। यसले के गर्छ टर्टललाई जुन कुनै डिरेक्सनमा पनि मुभ गर्न हेल्प गर्छ है। अब 90 भन्यो भने 90 युनिटले मुभ हुन्छ जुन कुनै डिरेक्सनमा पनि। अब अर्को छ रिपिट कमान्ड। यसले के गर्छ इट हेल्प्स टु रिपिट द सिरिज अफ कमान्ड। यसले चाहिँ सबै कमान्डहरूलाई चाहिँ रिपिट गरिदिन्छ। अब कुन कमान्डलाई रिपिट गर्ने त हामीले रिपिट एन सेट अफ कमान्ड्स लेख्ने
अनि कुन कमान्डलाई हामीले रिपिट गर्ने त? अब एलटी गरेर बीके गर्ने हैन, कति टाइम रिपिट गर्ने? 100 टाइम्स। हामीले एकै 10 चोटी एउटा कमान्ड लेख्नु पर्थ्यो भने अब के गर्दिने? रिपिट 10 लेख्दिने अनि त्यो कमान्ड लेख्दिने, जसले गर्दा आफै के हुन्छ? रिपिट हुन्छ। हामीले फेरि 10 चोटी पुरै लेख्नु पर्दैन है। यो एकदमै युजफुल कमान्ड छ। ल अब अर्को छ एरिथमेटिक कमान्ड, जसले गर्दा के गर्न हेल्प गर्छ? सम गर्न, डिफरेन्स गर्न अनि डिभिजन हैन, प्रोडक्ट सबै गर्नलाई हेल्प गर्छ। इट इज युज फर एडिङ टु नम्बर्स, दुईटा नम्बर एड गर्नु पर्यो भने। अब डिफरेन्समा दुईटा नम्बरलाई माइनस गर्नु पर्यो भने। अनि पीआर डिफरेन्स लेख्ने, अनि 5 र 2 भनेको के हो त? 5 - 2 भन्न खोजेको है। ल क्वेशनमा छ इट इज युज फर डिभाइडिङ टु नम्बर्स। अब यसमा चाहिँ दुईटा नम्बरलाई हामीले के गर्ने? डिभिजन गर्ने। 8 2 भनेको यो के हो? 8 डिभाइडेड बाई 2 भनेको है। ल यो त हामीले पढ्यौँ। अब छ अर्को हाउ टु ड्र इन लोगो। अब यो एमएसडब्ल्यू को लोगोमा हामीले कसरी ड्र गर्ने त? द एक्जाम्पल बिलो सोज हाउ टु ड्र स्क्वायर इन लोगो। अब तलको इक्जाम्पलले चाहिँ के भन्दैछ तपाईहरुलाई भन्दा कसरी ड्र गर्ने त? स्क्वायर सेप, यस्तो स्क्वायर सेपलाई चाहिँ कसरी ड्र गर्ने त लोगोमा भनेर चाहिँ यहाँ म सिकाउँछु है त। हाउ टु ड्र 100 by 100 स्क्वायर इन लोगो। के गर्नु पर्यो? स्टेप 1 मा यस्तो खालको हामीले के बनाउनु पर्यो? सेप बनाउनु पर्यो। अब स्टेप 2 मा एउटा यस्तो छँदैछ, अब अर्को यस्तो बनाउनु पर्यो। अनि स्टेप 3 मा अप अनि राइट डाउन डिरेक्सनमा, फेरि अप राइट डाउन अनि लेफ्ट, यसरी चाहिँ हामीले स्क्वायर ड्र गरिन्छ है। ल द लोगो प्रिमिटिभ्स, बेसिक लोगो कमान्ड्स है। यो लोगोको चाहिँ बेसिक कमान्डहरु चाहिँ के हो त? देयर आर अबाउट 200 लोगो कमान्ड्स। धेरै जस्तो चाहिँ 200 वटा जति चाहिँ के छ त? लोगोको कमान्डहरु छ। इट इज नट नेसेसरी टु नो अल अफ देम टु ड्र इन लोगो। हामीले अब सबै त्यो 200 वटै कमान्ड जान्नु पर्दैन है। हामीले केही एकदमै इम्पोर्टेन्ट मात्र जान्दा पनि हुन्छ। द फलोइङ इन्स्ट्रक्सन्स आर द वन्स यु नीड टु नो टु गेट स्टार्टेड भनेको तपाईहरुले चाहिँ यो लोगोमा यस्तै खालको डिजाइनहरु बनाउनको लागि चाहिँ यस्तो बेसिक कमान्डहरु, बेसिक इन्स्ट्रक्सन्सहरु जान्दा पनि मज्जाले पुग्छ भनेको छ है। फर्स्टमा छ सो टर्टल। अब स्क्रिनमा टर्टल त देखिनु पर्यो नि त, एउटा यो कमान्ड हामीलाई इम्पोर्टेन्ट छ, चाहियो है। अनि हाइट टर्टल, टर्टललाई स्क्रिनबाट हाइट पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ, त्यसको लागि पनि हामीलाई के चाहियो त? हाइट टर्टल भन्ने कमान्ड चाहियो। अनि अर्को छ फरवर्ड नम्बर। अब यसले चाहिँ मुभ्स द टर्टल फरवर्ड अकॉर्डिंग टु द नम्बर इन्डिकेटेड। अब टर्टललाई चाहिँ फरवर्ड जान हेल्प गर्छ। अब हामीले यो नम्बरमा जति नम्बर लेख्छौं, 2 लेख्यौं, 3 लेख्यौं, जति लेख्छौं त्यही अनुसार चाहिँ हामीले त्यो टर्टललाई मुभ गर्न सकिन्छ। अब अर्को छ ब्याक नम्बर। यो ब्याक भन्ने कमान्ड हो, नम्बर भनेको चाहिँ कतिले ब्याक गर्ने त त्यो चीज हो है। मुभ्स द टर्टल ब्याक अकॉर्डिंग टु द नम्बर इन्डिकेटेड। हामीले यहाँ जति नम्बर लेख्छौं त्यही अनुसार के हुन्छ? ब्याक आउँछ, तल झर्छ। अनि राइट एंगल भन्छ। राइट तिर जानलाई हामीले राइट एंगल भनेर थाहा पाउनु पर्यो। राइट लेख्ने अनि यो एंगल कति चाहिँ एंगल 10 डिग्री कि 20 डिग्री कि कति डिग्री। चेन्जेस द डाइरेक्सन अफ द टर्टल बाइ टर्निङ इट टु द राइट है। अर्को छ लेफ्ट अनि एंगल। यसलाई हामी सर्टकटमा एलटी पनि भन्छौं, यसलाई आरटी, यसलाई बीके, यसरी नै एफडी, एसटी, एसटी, यो चाहिँ सर्टकटहरु है। तपाईहरुले सर्टकटहरु पनि याद गर्न सक्नुहुन्छ। चेन्जेस द डाइरेक्सन अफ टर्टल बाइ टर्निङ इट टु द लेफ्ट। अब यसलाई लेफ्ट डाइरेक्सन तिर टर्न गरेर पनि
हामीले के गर्न सकिन्छ टर्टललाई लेफ्टतिर लान सकिन्छ। अनि अर्को छ क्लियर स्क्रिन जसलाई CS भनेर पनि भन्छौँ है। यसले चाहिँ के गर्छ इरेजेस द पिक्चर बिफोर अ न्यू पिक्चर इज ड्रन है। यसले चाहिँ हामीले पहिला इरेज गरेको पिक्चरलाई चाहिँ हामीले जुन पिक्चर बनाएको थियौँ त्यसलाई चाहिँ इरेज गरेर अब नयाँ पिक्चरलाई बनाउनलाई ठाउँ दिन्छ। पुरानो सबै के हुन्छ त अब इरेज हुन्छ है। ल यो चाहिँ के थियो त हामीले अहिले लोगो भन्नेको बारेमा प्रोग्रामिङ ल्याङ्ग्वेज लोगो भन्नेको बारेमा पढ्यौँ। अब हामीले एकदमै जान्नुपर्ने पोइन्ट्स टु रिमेम्बर हामीले बिर्सनै नहुने पोइन्ट्सहरू यो च्याप्टरमा के छ त हेरौँ है त। लोगो इज अ ग्राफिक ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। यो चाहिँ के हो त ग्राफिक ओरिएन्टेड हो किनकि हामीले यसमा के बनाउँछौँ चित्रहरू बनाउँछौँ त्यही भएर यसलाई के भनेको ग्राफिक भनेको है। ल लोगो इज डेभलप्ड बाई माइक्रोसफ्ट कर्पोरेसन। यसलाई चाहिँ पहिला अरू मान्छेहरूले डेभलप गरेथे भने पछि चाहिँ यसलाई कसले बनाएको थियो त माइक्रोसफ्टले। लोगो स्क्रिन इज डिभाइडेड इन्टु 2 पार्ट्स एउटा ग्राफिक स्क्रिन अर्को कमान्ड स्क्रिन जहाँ चाहिँ हामीले कमान्डहरू लेख्न पनि सक्छौँ है। हामी चित्र बनाउने एउटा ठाउँ हुन्छ लेख्ने अर्को ठाउँ हुन्छ भन्न खोजेको हो क्या यो। टर्टल इज ए स्मल ट्रायङ्गुलर सेप फिगर युज फर ड्रइङ फिगर्स। टर्टल भनेको चाहिँ यस्तो ट्रायङ्गुलर सेपको हुन्छ जसले चाहिँ हामीलाई चित्रहरू बनाउनको लागि हेल्प गर्छ। ल यति कुरा तपाईहरूले बुझ्नुभयो भने चाहिँ यो च्याप्टर मजाले पढ्न सक्नुहुन्छ है। अब हामी जान्छौँ एक्सर्साइज तर्फ। अब एक्सर्साइजमा के भनेको छ व्हाट इज अ प्रोग्रामिङ ल्याङ्ग्वेज। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त के हो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ हामीले कमान्डहरू युज गरेर हैन डिफ्रेन्ट सेप डिफ्रेन्ट फिगरहरू बनाउने हैन के कुराहरू लेख्ने त्यो सबै के हो त त्यस्तो गरिन्छ हामीले त्यसलाई नै हामी के भन्छौँ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ जहाँ चाहिँ हामी कमान्डको युज गर्छौँ है। व्हाट डु यु मिन बाई द MSW लोगो प्रोग्रामिङ। MSW लोगो प्रोग्रामिङ भनेको के हो MSW लोगो प्रोग्रामिङ भनेको जसबाट हामीले कमान्डहरू युज गरेर डिफ्रेन्ट टाइप्स अफ फिगर डिफ्रेन्ट टाइप्स अफ सेपहरू बनाउन सक्छौँ है। जुनलाई चाहिँ कसले डेभलप गरेको माइक्रोसफ्ट कर्पोरेसनले त्यही कुराहरू लेख्नु पर्यो है त। अब अर्को छ व्हाट इज अ टर्टल। टर्टल भनेको के हो टर्टल भनेको ट्रायङ्गुलर सेप हो जुन चाहिँ त्यो स्क्रिनको सेन्टरमा हुन्छ बिच्चामा हुन्छ त्यही कुरा लेख्ने है। राइट द कमान्ड टु मुभ द टर्टल 12 स्टेप्स ब्याकवर्ड। अब 12 स्टेप्स ब्याकवर्ड जानको लागि हामीले के कमान्ड युज गर्नुपर्छ BACK ब्याक 12 हो कि नै हो। अब फरवर्ड जानु पर्यो भने फरवर्ड 12 के हुन्छ 12 स्टेप्स फरवर्ड जान्छ र ब्याक गर्यो भने ब्याकवर्ड जान्छ 12 स्टेप्स। अब अर्को छ व्हाट आर द डिफरेन्सेस बिट्विन क्लियर स्क्रिन एन्ड क्लियर टेक्स्ट कमान्ड। अब क्लियर स्क्रिन र क्लियर टेक्स्ट कमान्डको चाहिँ के डिफरेन्स छ त हेरौँ है त। क्लियर स्क्रिन र क्लियर टेक्स्ट कमान्ड। क्लियर स्क्रिनले के गर्छ हामीले हाम्रो स्क्रिनमा जे पिक्चरहरू बनाएको छौँ त्यो कुराहरू सबै इरेज गरिदिन्छ। इट इरेजेस द फिगर फ्रम द स्क्रिन एन्ड प्लेसेस द टर्टल टु द इनिसियल पोजिसन। हामीले त्यहाँ जस्तो चित्रहरू बनाएको थियौँ त्यो सबै चित्रहरू जान्छ के क्लियर स्क्रिनले भने क्लियर टेक्स्टले के गर्छ हामीले कमान्ड जुन कमान्डहरू हान्यौँ कमान्ड स्क्रिनमा हो त्यो हट्छ के। क्लियर स्क्रिनले हाम्रो त्यो ग्राफिक स्क्रिन हामीले जहाँ चित्रहरू बनाउँछौँ त्यो स्क्रिनमा भएको चित्र हट्छ तर क्लियर टेक्स्टले चाहिँ त्यो चित्र भएको ठाउँमा केही असर पार्दैन। हामीले कमान्ड लेखेको ठाउँबाट चाहिँ त्यो कमान्डहरू सबै हराउँछ है। यही हो डिफरेन्स बिट्विन। र तपाईहरूले क्लियर टेक्स्टमा हामीले सिटी
क्लियर स्क्रिनमा हामीले CS भनेर युज गर्छौं सर्टकट हैन भने क्लियर टेक्स्टमा हामीले के युज गर्छौं CT भनेर युज गर्छौं भनेर पनि लेख्नु पर्यो है त ल अब हामीले यो पनि सकायौं ABCD क्वेशन हामीले गर्यौं अब ई नम्बरमा छ व्हाट इज सेट कमान्ड हाउ इट इज युज्ड अब सेट कमान्ड भनेको के हो र यो कसरी युज हुन्छ भन्छ है अब सेट कमान्डले के गर्छ कहाँ गयो तल पो पुगेछ है सेट कमान्डले के गर्छ रे इट हेल्प्स टु मुभ द टर्टल इन एनी डाइरेक्सन जहाँ सुकै पनि पुर्याउन सक्छ बाइ स्पेसिफाइड युनिट्स अब कति युनिट कुन डाइरेक्सनमा जाने हो यसले चाहिँ डाइरेक्सन हरेक एंगलमा अब कुना कुनामा छिर्ने हो कि कुन डाइरेक्सनमा जाने हो त्यो डाइरेक्सनलाई चाहिँ डाइरेक्सनमा मुभ गर्नलाई हेल्प गर्छ यो कमान्डले है ल सेट 90 भनेर हामीले लेख्न सक्छौं हाउ इट इज युज्ड भन्दा SETH सेट 90 अब यो चाहिँ 90 युनिट्सले गयो अब मलाई 20 युनिट्सले लानु छ भने मैले के गर्छु यसमा सेट 20 लेख्छु 20 युनिटले के हुन्छ यो यताउता जान्छ कुन कुन डाइरेक्सनमा जान्छ ल अब आउँछ फिल इन द ब्ल्याङ्क्स फिल इन द ब्ल्याङ्क्समा के छ MSW लोगो इज इन्भेन्टेड बाइ कसले इन्भेन्ट गरेको माइक्रोसफ्ट कर्पोरेसन डट डट इज अ स्मल ट्रायंगुलर शेप फिगर के हो त टर्टल है थर्डमा छ डट डट कमान्ड्स टेक द टर्टल टु द सेन्टर सेन्टरमा कसले लैजान्छ होम भन्नेले है थाहा छ नि हामीलाई अनि डट डट कमान्ड्स हाइड द टर्टल अब कुन चाहिँ कमान्डले चाहिँ हाइड गरिदिन्छ भन्दा HIDE हाइड भन्ने कमान्डले हाइड गरिदिन्छ डट डट इज अ ग्राफिक ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज MSW logo is a graphic oriented programming language ल थर्डमा छ म्याच द फलोइङ हामीले के गर्नु पर्यो म्याच गर्नु पर्यो MSW लोगो भनेको के हो टर्टल भनेको के हो होम कमान्डले के गर्छ ST कमान्डले के गर्छ FT कमान्डले के गर्छ FT कमान्डले के गर्छ moves the turtle in the forward direction अनि होम कमान्डले के गर्छ brings the turtle to its initial position अब ST कमान्डले के गर्छ hide the turtle टर्टललाई नै गायब गर्ने काम गर्छ अब टर्टल भनेको के हो त a small triangular shape figure used for drawing figures चित्रहरू बनाउनको लागि युज हुने के हो त ट्रायंगुलर शेप हो अब MSW लोगो भनेको ग्राफिक ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज ल हामीले म्याच द फलोइङ पनि सकायौं अब आउँछ चुज द बेस्ट आन्सर यसमा अब यसबाट हामीले के गर्नु पर्यो बेस्ट आन्सर चुज गर्नु पर्यो MSW लोगो इज अ के हो प्रोग्रामिङ ल्याङ्ग्वेज हो है सेकेन्डमा छ FD कमान्ड्स मुभ द टर्टल इन फरवर्ड डाइरेक्सन अर्को छ टु क्लियर द स्क्रिन वी क्यान युज स्क्रिन क्लियर गर्नको लागि हामीले के युज गर्छौं क्लियर स्क्रिन कमान्ड है टु मुभ द टर्टल इन फरवर्ड डाइरेक्सन वी क्यान युज द FT कमान्ड फरवर्ड जानको लागि हामीले के युज गर्छौं FT कमान्ड युज गर्छौं टु मुभ द टर्टल टु द सेन्टर वी क्यान युज होम कमान्ड अब हामीले यसलाई चाहिँ होम कमान्ड गर्न सक्छौं त्यो गरे भने के हुन्छ त्यो टर्टल अब सेन्टरमा आउँछ है त ल यसरी नै हामीले च्याप्टर 9 को यो प्रोग्रामिङ ल्याङ्ग्वेज लोगो भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा पनि हामीले बुझ्यौं के हो त प्रोग्रामिङ ल्याङ्ग्वेज कसरी गर्ने अनि यो लोगो भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज हामी कसरी युज गर्ने यसमा युज गर्ने के कमान्डहरु हुन्छ कुन कमान्डले के काम गर्छ कुनले के काम गर्छ सबै कुराहरु हामीले यो च्याप्टरमा पढ्यौं है ल अब म तपाईहरुलाई अर्को च्याप्टर 10 हामी अर्को भिडियोमा पढ्ने छौं त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईहरुले होमवर्क गर्नु पर्यो है सबै एक्सरसाइजहरु गर्नु पर्यो मैले तपाईहरुलाई कति भनेको छु तर कसैले पनि होमवर्क गर्नु हुँदैन गरेर बुझाउनु पर्यो
अनि आफ्नो भाइ बहिनीहरूलाई पनि यो भिडियो के गर्नु पर्यो, फरवर्ड गर्नु पर्यो। यदि दाइ दिदीहरूले यो भिडियो हेर्नु भएको छ अनि बाबा मम्मीले यो भिडियो हेर्नु भएको छ भने आफ्नो बच्चा बच्चीलाई यस्तो भिडियो छ, यसरी पढाउनु भएको छ भनेर देखाउनु पर्यो, सिकाउनु पर्यो है। ल अब यति भन्दै चाहिँ म आजको लागि बिदा हुन चाहन्छु। राम्रोसँग पढ्नु होला, ज्ञानी हुनु होला। अब अर्को भिडियोमा हामी छिटै भेट्नेछौँ। त्यो भन्दै आजको भिडियोबाट चाहिँ म तपाईहरुबाट म आशिका खनाल बिदा हुन चाहन्छु। थ्यांक यू एन्ड बाइ बाइ, टेक केयर।